सो यो इन्ट्रान्समा हाम्रो दुईटा फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ जान्नुपर्ने र अर्को चाहिँ टाइमलाई म्यानेज गर्नुपर्ने। किन हाम्रो इन्ट्रान्समा टाइम फ्याक्टर मोस्ट इम्पोर्टेन्ट नै हो। किन नम्बर अफ क्वेसन चाहिँ धेरै हुन्छ, टाइम चाहिँ थोरै हुन्छ। त्यो सेन्सले गर्दाखेरि टाइम चाहिँ एकदम म्यानेज गर्नु जरुरी छ र यसको लागि हामीले यो डिफरेन्ट टेक्निकहरू चाहिँ जान्नुपर्ने हुन्छ। यतिकै नर्मल वेजमा चाहिँ हाम्रो त्यो टाइम म्यानेज हुन गाह्रो हुन्छ। सो यो फिजिक्सलाई, मोस्ट अफ फिजिक्सलाई मैले चाहिँ ट्रिकी वेजले सेट गरेको छु र यसमा युनिटरी मेथड, एउटा चाहिँ हाम्रो युनिटरी मेथड चाहिँ 50 to 60% फिजिक्स चाहिँ युनिटरी मेथडले सल्भ हुन्छ। अब हामीले यो कुरा जान्नुपर्ने हुन्छ कि कहाँ चाहिँ हामीले युनिटरी मेथड लगाउन पाउँछौँ, कहाँ चाहिँ युनिटरी मेथड लगाउन पाउँदैनौँ। सो यदि फर्मुलाको फर्म y इक्वल टु mx यदि छ भने टपिक जेसुकै होस् यो फर्मको फर्मुला भेटाउनु पर्यो र यो हरेक ठाउँमा हामीले युनिटरी मेथडले सल्भ गर्न सक्छौँ। लाइक एज करेन्ट इलेक्ट्रिसिटीमा हामीले v इक्वल टु IR चाहिँ युज गर्छौँ। सो यो फर्मुला चाहिँ y इक्वल टु mx फर्मको छ। सो यसले हामीले युनिटरी मेथडले सल्भ गर्न सक्छौँ। लाइक एज हामीले एउटा यहाँ इक्जाम्पल लिएका छौँ, यो इन्ट्रान्समै सोधेकै क्वेसन चाहिँ हो। यो क्वेसनमा हामीले भनेको थियो इन द गिवन नेटवर्क व्हाट इज द पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भनेर। यो ए र बी को बीचमा पोटेन्शियल डिफरेन्स कति हुन्छ यो क्याल्कुलेट गर्नुपर्ने थियो। अब यसमा हामीले सल्भ गर्नको लागि यहाँ युनिटरी मेथड युज गर्छौँ। पहिला त यो तीनवटा जुन रेजिस्टेन्स छ यो चाहिँ हामीले कमन सेन्सले भन्न सक्छौँ यो प्यारललमा छ र यसको इक्विभ्यालेन्ट भ्यालु हामीले फर्मुला युज गर्दाखेरि 1/r is 1/r1 plus 1/r2 plus 1/r3 and so on गर्छौँ। यहाँ तीनवटा छ। अब मेडिकल इन्ट्रान्समा क्याल्कुलेटर एलाउड हुँदैन, इन्जिनियरिङ इन्ट्रान्समा चाहिँ आइबी पुल्चोकमा क्याल्कुलेटर एलाउड छ र अरू ठाउँमा चाहिँ फेरि क्याल्कुलेटर एलाउड छैन। सो यसको क्याल्कुलेसन सल्भिङ टेक्निक पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यसको इक्विभ्यालेन्ट भ्यालु हामीले निकाल्नको लागि हामीले यसरी चाहिँ यसको म्याथमेटिकल क्याल्कुलेसनमा युज गर्छौँ। यसमा युज भएको हाइएस्ट रेजिस्टेन्सलाई पहिला हामीले लेखिहाल्छौँ। 20, 30 र 60 मा हाइएस्ट भ्यालु चाहिँ 60 छ। त्यसपछि युज भएको रेजिस्टरले यो हाइएस्टलाई डिभाइड गर्छौँ र आएको रिजल्टलाई हामीले डिनोमिनेटरमा सम गर्दै जान्छौँ। 60 लाई 20 ले डिभाइड गर्दा 3 पाउँछौँ हामी, 30 ले डिभाइड गर्दा 2, 60 ले डिभाइड गर्दा 1। सो 60/6 हो। यसको इक्विभ्यालेन्ट भ्यालु चाहिँ 10 ओम आयो। तो सिमिलर तरिकाले चाहिँ हामीले इक्विभ्यालेन्ट भ्यालु निकाल्नु पर्दा 24 डिवाइडेड बाइ 24 गर्दा 1, 8 ले डिवाइड गर्दा 3, सो 24 यसरी हुने भयो। यहाँ 24/1 + 3 दैट इज यो 6 ओम चाहिँ यसको इक्विभ्यालेन्ट भ्यालु हुने भयो। अब यहाँ हामीले देखाएको छ 30 भोल्ट को पोटेन्शियल डिफरेन्स। सो हामी यो बुझ्छौँ यो 6 ओम को लागि 30 भोल्ट, तो 1 ओम को लागि 5 भोल्ट हुने भयो हाम्रो। अब यही अनुसारले हामी डिस्ट्रिब्युट गर्दिन्छौँ। तो यो 5 छ, यहाँ 5 5 = 25, यहाँ हामीले 10 निकालेको थियो, 10 5 = 50 र यहाँ हामीले हाम्रो 4 छ, यो 4 5 = 20। तो अब हामी सबैलाई यो एड गर्दिन्छौँ। सो 25 + 50 75 भयो, + 30 105 + 20 125। सो आवर आन्सर इज 125 भोल्ट। यो ए र बी को बीचको पोटेन्शियल डिफरेन्स चाहिँ 125 भोल्ट भयो। यो चाहिँ हामीले युनिटरी मेथडले गर्यौं। एउटा हामी यसरी नि गर्न सक्थ्यौ। अब यो 5 ओम, यो 10 ओम, 6 र 4 सबै सिरिजमा छ। सो 5 + 10 15 + 6 21 + 4 25 भयो। 1 को लागि हामीले 5 भोल्ट निकालेको थियो। सो 25 × 5 125 हुने भयो। सो यसरी चाहिँ हामीले यसको आन्सर गर्छौं इन्ट्रान्समा। अब यसमै यही क्वेशनमा यदि ट्विस्ट गर्न खोजेको भए हामीले के भन्ने थियो भने व्हाट इज द करंट पासिङ थ्रु 20 ओम रेजिस्टेन्स। ल यो रेजिस्टर भएर कति चाहिँ करंट फ्लो हुन्छ। त यदि हामीले मेथड वाइज यदि कुरा गर्ने हो भने यदि यहाँ करंट आयो भने यो तीनवटा ब्रान्चमा डिवाइड हुन्छ। यसमा सम करंट जान्छ, यसमा सम करंट जान्छ, यसमा सम करंट जान्छ र हामीले अकॉर्डिङ टु किर्चॉफ्स फर्स्ट लॉ टोटल इनकमिङ करंट इक्वल टु टोटल आउटगोइङ करंट निकाल्छौं। सो यहाँबाट I = I1 + I2 + I3 गर्दियो। एउटा इक्वेसन बन्यो, सल्भ भएको छैन। त्यसपछि फेरि यो तीनटै प्यारललमा I1R1 = I2R2 = I3R3 गरेर हामीले I2 र I3 को भ्यालु चाहिँ इन टर्म्स अफ I1 निकाल्थ्यो र फेरि I = I1 + I2 + I3 मा हामीले भ्यालु राख्दाखेरि बल्ल चाहिँ एउटा ठुलो क्याल्कुलेसन पछि यसको आन्सर आउँछ।
त यो सुन्दाखेरि यति स्टेप छ, गर्दै जाँदा अझै टाइम लाग्छ, तर हामीलाई हाम्रो टार्गेट हुन्छ विदिन 1 मिनेट भित्र एन्सर गर्ने। सो यसको लागि अब यो b इक्वल टु ir y इक्वल टु mx फर्म छँदैछ। हल्का चाहिँ हामीले यहाँ के गर्नु पर्यो भने यो I इक्वल टु b बाइ r हुन्छ। सो जुन रेसिस्टरको थ्रु हामी करेन्ट निकाल्छौँ त्यो रेसिस्टरले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। युनिटरी मेथड हामी लगाउँछौँ, तर यो कुराले ध्यान राख्छौँ कि त्यो जुन रेसिस्टरको थ्रु हामी करेन्ट निकालिरहेछौँ त्यो रेसिस्टरले डिभाइड गर्छौँ। सो डियर स्टुडेन्ट्स, यहाँ हामी के गर्छौँ भने कुनै ब्रान्चमा हामीलाई कुनै रेसिस्टरको थ्रु करेन्ट निकाल्नु पर्दा ल यहाँ I1 इक्वल टु लेखे, यसमा आउने करेन्ट ल I1। तो सबभन्दा फर्स्टमा त्यो ब्रान्चको इक्विभ्यालेन्ट रेसिस्टेन्स हामी लेख्छौँ। जुन रेसिस्टरको थ्रु हामीले निकाल्नु पर्ने हुन्छ त्यो रेसिस्टरले डिभाइड गर्छौँ र टोटल करेन्टले मल्टिप्लाई गर्छौँ। सो दिस इज द टेक्निक। अब यहाँ यसरी बुझाएको थियो, यो 6 ओम को लागि 30 भोल्ट, तो 1 को लागि 5। हामीले यहाँ v लाई r ले डिभाइड गरेको हो र v लाई r ले डिभाइड गर्दा रिजल्ट जुन आउँछ त्यो करेन्ट आउँछ। सो जुन यो 5 हो, 5 हामीले यहाँ 5 into 5 गरेको थियो, त्यो 5 एक्चुअलमा करेन्ट थियो। त टोटल करेन्ट त 5 छ। यो ब्रान्चको इक्विभ्यालेन्ट रेजिस्टेन्स हाम्रो 10 ओम छ। सो हामीले यसरी यो 10 20 को थ्रु निकाल्नु छ, डिवाइडेड बाइ 20 इन्टु टोटल करेन्ट 5। सो आवर आन्सर इज 2.5 एम्पियर। यसको लागि हामीलाई त्यही 10 देखि 15 सेकेन्ड या 20 सेकेन्ड टाइम लागेको होला। यस्तै यदि कसैले आएर हामीले ल व्हाट इज द करेन्ट पासिङ थ्रु 60 ओम रेजिस्टेन्स, अब हाम्रो आन्सरमा आउँछ 10 डिवाइडेड बाइ 60 इन्टु 5। सो दिस इज द आन्सर। यदि हामीले यो निकाल्नु परेको भयो ल 8 ओम को थ्रु कति करेन्ट, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स 6 छ, 6 डिवाइडेड बाइ 8 इन्टु 5। सो दिस इज द करेन्ट। सो यसरी हामी जान्छौँ। यस्तै नै यदि हामीले y इक्वल टु mx फर्म नै खोज्ने हो भने अब यो F इक्वल टु ma, यो फोर्स F इज ma, तो यो y इक्वल टु mx फर्म भयो। सो यसको लागि हामीले पनि युनिटरी मेथड चाहिँ लगाएर एन्सर गर्न सक्छौँ। लाइक एज यहाँ हामीले डिफरेन्ट एक्जाम्पल लियौँ। यहाँ डिफरेन्ट मासहरु हामीले गिभन हुन्छ, लाइक एज यहाँ 30 kg, 20 kg and 10 kg। These three masses are connected by light string and a force of 120 Newton is applied to 10 Newton mass in horizontal direction। यो सबैले स्मुथ सर्फेसमा राखेको छ। सो यसमा हामीलाई यो निकाल्नु पर्ने हुन्छ ल व्हाट इज द टेन्सन इन द स्ट्रिङ बिट्विन 20 kg mass and 10 kg mass। दिस T1 is what is the tension in the string between 20 kg and 30 kg। so T2 is what। अब यसलाई हामीले नर्मली मेथड वाइज सल्भ गर्दाखेरि टाइम लाग्छ, किन यो तीनटैको लागि फ्री बडी डायग्राम हामीले बनाउनु पर्ने हुन्छ र यसको लागि फ्री बडी डायग्राम, यसको लागि फ्री बडी डायग्राम, यसको लागि फ्री बडी डायग्राम, फेरि यसको लागि इक्वेसन लेख्नु पर्यो, यसको लागि इक्वेसन लेख्नु पर्यो, यसको लागि इक्वेसन लेख्नु पर्यो र त्यसपछि सल्भ गरेर भ्यालु सब्स्टिट्युट गरेपछि बल्ल चाहिँ यसको रिजल्ट आउँछ। सो यो सब गर्दाखेरि टाइम लाग्छ। अब हामी यसलाई यसरी सल्भ गर्छौँ। जम्मा मास 60 kg छ, यसरी यो 60 kg को लागि फोर्स देखाएको छ 120 न्यूटन। सो 1 kg को लागि हाम्रो यो 2 न्यूटन चाहिँ पर्न जान्छ। अब हामीले यो T1 निकाल्नु पर्ने छ। सो हामीले यसरी हेर्यौं, यहाँ T1 निकाल्नको लागि यहाँ 50 kg लाई हेर्यौं। सो 1 kg को लागि 2 न्यूटन, तो यो 50 kg को लागि सो T1 को लागि हाम्रो आन्सर हुने भयो 50 into 2 गर्दाखेरि 100 न्यूटन। T2 को लागि हामीले यसरी हेर्छौं, यो 30 kg, सो 2 into 30 दैट इज 60 न्यूटन। यसरी हामी आन्सर गर्छौं। अब यसमै अब अहिले चाहिँ यो स्टुडेन्टलाई यो लागिरहेको हुन्छ या हामीले यो फिल हुन्छ कि ल यो T1 को लागि यता किन हेरियो, यसरी किन छोडियो, T2 को लागि यता किन हेरियो, यसरी किन छोडियो। तो सो जहाँ हामीले फोर्स निकाल्न भनेको हुन्छ, जुन पार्टमा फोर्स निकाल्न भनेको हुन्छ, हामी के गर्छौं भने त्यहीबाट त्यसलाई कट गर्दैछौं। लाइक यहाँ जस्तै यो मार्कर छ, यसलाई सम फोर्सले तानिरहेछ, यसको लेन्थ मानौ अहिले 15 सेन्टिमिटर छ, यसलाई एउटा फोर्सले तानिरहेछ र यदि हामीले यहाँबाट ल 5 सेन्टिमिटर पर चाहिँ कति यसमा टेन्सन डेभलप हुन्छ, हामी के गर्छौं भने यहीबाट कट गर्छौं र सिस्टम होस् या बडी होस्, कट गर्दाखेरि यो दुई पार्टमा डिभाइड हुन्छ र हाम्रो कोशिश के हुन्छ भने जतातिर फोर्स लागेको छ त्यो पार्टले हामी फाल्दिनु, फोर्सको सकभर कोशिश गर्छौं कि फोर्सको लफडा नराखौं। तर यहाँ कुनै केसमा फोर्स नि आउँछ, त्यसको
फोर्स आएपछि के गर्ने त्यसको लागि हामीले एक्स्ट्रा कुरा जान्नु पर्ने हुन्छ। त यो कट गरिदियो, यो दुई पार्टमा डिभाइड भयो र फोर्स तिरबाट फाल्दियो। त एउटा पार्ट त फाल्यो, अर्को बाँकी छ। हाम्रो आन्सरमा आउने आन्सर रिमेनिङ, जुन बाँकी छ त्यो रिमेनिङ बाइ टोटल इन्टु नेट फोर्स, दैट इज आवर आन्सर। सो हेरौँ यहाँ T1 निकाल्नु पर्दा यो धागोमा डेभलप हुने टेन्सन निकाल्नु पर्यो भने यो धागोलाई हामी कट गर्छौं। अब यो कट गर्दा यहाँबाट बीचबाट जहाँबाट कट गरे नि भयो, यो धागोलाई कट गर्नुपर्छ। र हामीले एउटा कुरा के जानेछौं भने स्ट्रिङ यदि मासलेस हो भने टेन्सन इन सिंगल स्ट्रिङ इज कांस्टेंट थ्रू आउट इट्स लेन्थ। यो पुरै धागोभरि एउटै टेन्सन हुन्छ। सो T1 निकाल्नको लागि यो धागोलाई हामी कट गर्दैछौं। फोर्स 10 kg मा लागेको छ, यसलाई फाल्दियो। सो अब 60 kg बाट 10 kg फाल्यो। सो रिमेनिङ इज 50, टोटल इज 60, नेट फोर्स इज 120। सो दैट इज द आन्सर फर T1। र यो युनिटरी मेथड नै हो। खाली यसमा यो कुरा गरे कि कसरी हेर्ने। अघि चाहिँ हामीले 60 kg को लागि 120, 1 kg को लागि 220 लाई 60 ले डिवाइड गरेको थियो। अब T1 को लागि यसरी 50 हेरेको थियो अघि। सो अब यो कुरा क्लियर भइसक्यो यसमा कि कसरी हेर्ने, कुन पार्टलाई हेर्ने, कुन पार्टलाई फाल्ने। अब T2 को लागि हामी यहाँबाट कट गर्दिन्छौं। यतातिर फोर्स लागेको छ, यसलाई फाल्दिन्छौं। सो रिमेनिङ इज 30, टोटल इज 60 एन्ड नेट फोर्स इज 120। सो आवर आन्सर इज यहाँ चाहिँ हाम्रो 100 न्यूटन, यहाँ चाहिँ 60 न्यूटन। सो दिस इज द टेक्निक। अब यस्तै यदि हामीलाई एउटा यो रड छ, यो भन्दै एउटा L लेन्थ को रड छ, यसलाई F फोर्सले तानिरहेछ। What is the tension in the rod at a distance x from that end where force is acted? ल अहिले चाहिँ हामीले यो जुन एन्डमा फोर्स लागेको छ त्यो एन्डबाट निकाल्नु पर्यो। जुनै एन्डबाट हुन सक्छ। अब हामीले अहिले जाने अनुसार यहीबाट कट गर्छौं। फोर्स यतातिर लागेको छ, यसलाई फाल्दियौ। सो L लेन्थबाट हामीले x लेन्थ फाल्दियो। सो आवर रिमेनिङ इज L minus x, total is L and net force is F. So this is the tension in the rod at a distance x from the end where force is acted.